सो मसँग चाहिँ 12 प्रो छ फेरि मेरो होइन नि फेरि फ्लेक्स हानेको भनौँला होइन बुझ्ले ए फोटो म यो युट्युबमा भिडियो बनाता हौ ओवाले नै ओवाला ओवाला नै ठिक है कोही भाइ सबैको एउटा पर्पोज हुन्छ क्या फ्रम लाइफ टु डेथ अनि त्यो कुरा चाहिँ हामीले कहाँ सिकिन्छ भन्दा पशुपतिमा सो वाट्स एप एभ्री वेलकम टु ब्रान्ड न्यू एपिसोड अनि अहिले चाहिँ म पशुपतिमा छु होइन यहाँ आइरहन्थ्यो तर कहिले पनि सुट गरेको थिएन सो या आज चाहिँ म पशुपतिमा छु एन्ड आई विल सो यु द स्ट्रिट भनौँ कि एउटा भाइब्स भनौँ पशुपतिको होइन आई विल सो एन्ड विल बी क्याचिङ सम अफ द असम मुभमेन्ट अफ द पिपल एराउन्ड हियर सो या लेट्स डु इट सो द मस्ट आस्क क्वेसन होइन कुन गियर युज गर्छ भनेर सो यही हो 200D युज गर्छु म चाहिँ विथ 1.8 प्राइम लेन्स है सो त्यही हो सबैले सोधिरहेको थियो क्वेसन होइन कुन युज गर्छ भनेर सो यही हो इट्स कस्ट एराउन्ड 65 to 70 सो त्यही हो इफ युआर अ बिगिनर होइन तिमीहरूले यही नै युज गर्दा हुन्छ यहीबाट सुरु गर्दा चाहिँ एकदम राम्रो हुन्छ है त ओके मोरओभर अहिले चाहिँ म यताको साइड आइरहेको छु होइन किनभने यतापट्टि झापु कहिले डिस्कभरै गर्न खोजिरहेको हुँदैन यहाँनिर चाहिँ एउटा घर छ यो यस्तो टाइपको तिमीहरू अहिलेसम्म सायद देखेको पनि थिएन होला यतापट्टि पनि एउटा छुट्टै लाइफ टाइपको छ है ओके मनी म चाहिँ यहाँ एउटा रिफ्लेक्सन निकाल्न ट्राई गर्छु एउटा चाहिँ यस्तो यस्तो त कोही पनि झिर्दैन होला यार आउँछ होला सायद भने जस्तै एउटा रिफ्लेक्सन टाइपको क्रिएट गर्छु म ओके मैले तिमीहरूलाई भन्न खोजेको चाहिँ के हो भन्दाखेरि अघि यो जुन छ नि तिमीहरू हेर है यतापट्टि चाहिँ हाम्रो आरतीहरू हुन्छ यतापट्टि चाहिँ हाम्रो शवहरू जलाइन्छ होइन यतापट्टिबाट चाहिँ हाम्रो डेथ इन्डिकेट गर्छ यतापट्टि चाहिँ लाइफ इन्डिकेट गर्छ क्या लाइफ भनेको यो पार्ट हो डेथ भनेको यो पार्ट हो क्या सो त्यही हो मेन पशुपतिको चाहिँ यो जुन सेपरेसन छ नि त्यो भनेको चाहिँ दिस इज लाइफ दिस इज डेथ तर यो कुरा चाहिँ मलाई कहिलेदेखि भन्नु मन थियो होइन सो त्यही हो दिस इज लाइफ दिस इज डेथ है त दायाँवाला खेलिदिन्छु नि ल बस अझ एउटा ल राम्रो आयो गुड राम्रो छ बाई म सरले भन्नुभएको छ म मिलाइदिन्छु गरिदिन्छु तर मिलरामसँग भोलि आऊ है ल सो मसँग चाहिँ 12 प्रो छ फेरि मेरो होइन नि फेरि फ्लेक्स हानेको भनौँला होइन यहाँबाट चाहिँ एउटा वाइड हानौँ मिठो ओके हामीले चाहिँ मोबाइलबाट पनि खिच्न सकिन्छ होइन को लगाइदिएर यार ल त राम्रो यार जाउँ
यहाँनिर चाहिँ एउटा कुल सट हान्न मिल्छ, यहाँनिर पनि हान्नुपर्छ क्या एउटा, यहाँनिर राम्रो आउँछ क्या, आउनु त जाम न, लेट्स ट्राई। नाइस फ्रेम, बाबाजी कहाँ छ? कता बाबाजी? यहाँ ओके सिलो यता आइपुग्यो यो चाहिँ। नजिकै त म जाँदिनँ, होइन